कार्यक्रम साझा नेपालबाट लील प्रकाश चन्दको तपाईँलाई स्वागत छ। कार्यक्रम साझा नेपाल सामुदायिक रेडियो प्रसारक सङ्घ कोराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN-ले हरेक हप्ताको शनिबार प्रसारण गर्ने गर्दछ। कार्यक्रम साझा नेपालमा कहिलेकाहीँ हामी राजनीतिको कुरा गर्छौँ, कहिलेकाहीँ विकास निर्माण र समृद्धिको कुरा गर्छौँ, सकारात्मक सन्देश जाने सामग्रीहरू पनि कार्यक्रममा प्रसारण हुने गर्छन्। कहिलेकाहीँ सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको अभियानसँग सम्बन्धित विभिन्न सरकारी तथा गैर सरकारी निकायका काम कारबाही र यसबाट परेको प्रभावको बारेमा पनि कार्यक्रम साझा नेपालमा छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रम साझा नेपाल भने हामी कैलालीको टिकापुरमा उत्पादन गर्दैछौँ कि एकजना व्यक्तिले सामान्य ठानिएको क्षेत्रबाट लाखौँ अरबौँ रुपियाँ कमाउन कसरी सम्भव छ र यो सोचाइमा भर पर्ने कुरा हो अथवा यसको पैसामा भर पर्ने कुरा हो अथवा यो सरकारी तथा गैर सरकारी क्षेत्रबाट पाइने सहयोगमा भर पर्ने कुरा हो, त्यो बारेमा कुराकानी गर्दैछौँ। टिकापुर भन्ने बित्तिकै यो यहाँ केराबाट बन्ने विभिन्न 42 प्रकारका परिकारहरूसँग र यसको सञ्चालक कालो हमालसँग अन्योन्याश्रित सम्बन्ध जस्तै बनिसक्यो। किनभने टिकापुर आउने जुनसुकै व्यक्तिले केराका परिकारहरू नचाखेर फर्किन सम्भव भएन। अब यसलाई कृषि पर्यटनसँग जोड्नको लागि कालो हमालको महत्त्वपूर्ण भूमिका छ। म उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई। कस्तो छ अहिले? अब यहाँले 2039 सालमा BSc एजी गर्नुभयो रामपुर विश्वविद्यालयबाट। त्यस पछाडि झन्डै केही गरौँ भन्दा द्वन्द्वको सुरुवात भयो र केराका परिकारबाट उपभोक्तालाई अथवा ग्राहकलाई सन्तुष्टि दिने अभियानमा लागेको 16 वर्ष भयो। 16 वर्षमा कुन ठाउँमा पुग्यो अथवा 100% नै प्राप्त गरियो कि 50 हो कि 25 हो कि 5 कस्तो छ त्यसबाट सुरु गर्नु? देशको परिस्थिति हेरेर चाहिँ हामीले 100% भन्दा माथि नै गरेका छौँ हो। तर सहज सुलभ हुने हो भने परिस्थिति चाहिँ योभन्दा धेरै ज्यादा गर्न पनि सकिन्छ। भनेको देशको परिस्थिति हेरेर 100 भनेको कस्तो हो? जस्तो सामान्य अवस्थामा मान्छेले गर्नुभन्दा हामीले धेरै गरेका छौँ। हामीले यही विषम परिस्थितिमा पनि धेरैभित्र चाहिँ पर्ने के जस्तो यसको क्षेत्रफल धेरै भयो, पैसा धेरै भयो कि अथवा जनशक्ति धेरै? है, क्षेत्रफल पनि जस्तो केराको तपाईँलाई एउटा डाटा दिउँ कि कृषि म 39 सालमा आउँदा नेपाल 0 थियो देशभित्र उत्पादन हुनुमा। भनेपछि अहिले सरकारी डाटा अनुसारले 40% देशभित्र उत्पादन, 60% मात्रै बाहिरबाट आउँछ अझ। भनेपछि त्यहाँसम्म हामी पुग्नु कमसेकम नन उत्पादक कन्ट्रीबाट चाहिँ अलि राम्रो उत्पादक कन्ट्रीमा पुग्यौँ। सायद अब त हामी 50% भन्दा ज्यादा होला हामीले सायद देशभित्र गरेको। हामीले देशको मुद्रा बाहिर जानबाट बचायौँ, त्यसलाई नै धेरै ठुलो सफलता मान्छ। त्यसभित्र पनि केराको उत्पादनको सन्दर्भमा समग्र यहाँले त अध्ययन गरेरै त्यो आउनुभयो र टिकापुर कैलाली कहाँ छ अथवा सिङ्गो देश कहाँ छ भन्ने बारेमा के छ पछिल्लो अवस्था, पछिल्लो जानकारी, तथ्याङ्कहरू? यस्तो छ, मलाई के लाग्छ भने हामी नेपालीहरूमा साइकोलोजिकली मात्रै हामी विक छौँ र तार्किक छैनौँ, इमोसनल ज्यादा छौँ। यो कमजोरले गर्दा मात्रै अगाडि नबढायो, नत्र नबढ्ने होइन। बढ्ने कुरा सबै क्राइटेरिया नेपालभित्र छ, खालि हामी अलग तरिकाले सोच्न सक्दैन। एउटाले जे सोच्यो त्यसको पछाडि सोच्ने हुनाले त्यो मैले मजाक गर्छु, एउटै बाटोमा सबैजना हिँड्यो भने ट्राफिक जाम हुन्छ। त्यो चाहिँ हाम्रो सोचाइ पनि जाम भइगयो, किन सबैले एउटै ढङ्गले सोचिदियो। सबैलाई राजनीति गर्नु पऱ्यो, सबैलाई आन्दोलन गर्नु पऱ्यो, सबैलाई के अरे केही राजनीति गर्नु, केही आन्दोलन गर्नु, केही काममा लागुन् भने विकास हुनलाई तपाईँलाई सालभरि पनि लाग्छ। त्यसो भए अहिलेसम्म यो केरा खेती अथवा यसको जुन व्यवसाय पर्यटनसँग जोड्नु भएको यो बाटोमा त जाम परेको छैन नि अझै, अथवा के हो? यो बाटोमा जाम नपर्ने कारण छ, किनभने यो बाटोमा हामीले अरू किसानको तुलनामा केरा कृषकलाई हेर्नुभयो भने पढे लेखेको र उसले अनुदानभन्दा पनि ज्यादा उसले करोडौँको सर्वसुलभ ऋण चाहन्छ उसले। यानि यसलाई व्यवसायीकरण भइसक्यो। अहिले 15-16 बिघा गर्ने, 30-35 बिघा गर्ने तमाम छन्। उनीहरूलाई खालि ब्याङ्किङ सिस्टम अलिक सजिलो भयो भनेपछि मार्केटको प्रब्लम छैन होइन। भयो भनेपछि उनीहरूले आरामसँग एउटा व्यवसाय, अरू व्यवसाय जस्तो यो पनि व्यवसाय लिएर हिँड्ने भयो। अरू सामान्य किसान जस्तो हाम्रो यो माल बिकेन, यो भएन, ऊ भएन, फलानु भएन, सरकारले हेरिदियोस् भन्ने यो किसानमा छैन। BSc एग्रो गरिसकेपछि त तपाईँ जानुभएको भए आज सचिव अथवा सहसचिव, त्योभन्दा अझ ठुलो केही पदमा पुगिसक्नुहुन्थ्यो होला, पैसा पनि हुन्थ्यो होला। के सोचेर चाहिँ यो केरा खेतीमा लाग्नुपर्छ भनेर
यतातिर जोखिम लिएर आउनु अथवा यतातिर भाग्य र भविष्य खोज्नु? हेर्नुहोस्, पहिलो कुरा त मैले लिमिटेड इन्कम खोजेँ, अनलिमिटेड खोजेँ। अनलिमिटेड भनेको प्रोडक्सनमा छ, जति पनि प्रोडक्सन गर्न सक्यो अनलिमिटेड हुनसक्छ। हो त्यो कारणले मैले कृषिमा आएको। सबै कुरा बाहिरबाट आउँछ, मार्केट खोज्नु बाहिर जानु पर्दैन। देशैभित्र उत्पादनको प्रतिस्थापन गरेर पुगिहाल्यो र 12 घन्टा काम गरेर बाहिर जति पैसा कमाउन सकिन्छ त्यो 3-4 घन्टा काम गरेर पुगेको। र नेपाल जस्तो पैसा कमाउनलाई सजिलो देश चाहिँ कोही पनि छैन। यदि कसैलाई शङ्का लाग्छ भने आउनुहोस् म कहाँ, हो म उहाँलाई प्रुफ गरेर देखाइदिन्छु। तैपनि उहाँ बाहिर जाँदै हुनुहुन्छ भने त्यो भनेको के छ भने एउटा साइकोलोजिकली काम गरेर खानेलाई हाम्रो तल्लो वर्गमा हेरिन्छ। त्यही हुनाले यहाँ काम गरेर खायो भने आफू तल्लो परिन्छ, समाजले हेला गर्छ भनेर उनीहरू बाहिर गएर जान्छन्। बाहिरको मान्छे यहाँ आएर काम गर्छ होइन। काठमाडौँमा जानु भने गार्मेन्टमा काम गर्छ, बङ्गलादेशी पो छन् हो, उनीहरू यहाँ आएर काम गर्नुहुन्छ। फेरि हाम्रो सिकायो। यो कति सालमा केरा खेतीको बारेमा सोच्नुभयो? कति सालमा अब व्यावहारिक रूपमै अब लागिहालौँ भनेर जोड्नुभयो र कति सालमा आउँदाखेरि चाहिँ मैले यसमा चाहिँ केही गर्न सक्ने रहेछु है भन्ने तपाईँलाई महसुस भयो? त्यो हिसाब किताब चाहिँ के छ सुनाउनु मिल्छ? कस्तो त भने जब 40 साल म आएँ, मैले एकैचोटि धेरै 10 बोट केराबाट सुरु गरेको, यहीँ लोकल भएको ठाउँबाट जम्मा गरेर। कुन ठाउँबाट सुरु गर्नुभयो 10 बोटबाट? यही टिकापुरबाटै सुरु गरेँ। टिकापुर वरिपरिबाट हाम्रो 2 जनासँग इन्डियाबाट ल्याएको केरा हरिसाल भन्ने जात रहेछ होइन, डाक्टर ज्ञानी शाह भन्ने र हाम्रो वर्गेश्वर भनेको, उहाँबाट लिएर मैले 10 बोटबाट सुरु गरेको हो। तर त्यो सँगसँगै मैले बाख्रा साख्रा सबै चिज गर्दै गरेँ। अनि पछि हटाउँदै गरेर लास्टमा केरामा बसियो। के भनेको तपाईँले सुरुमा केरा खेती मात्रै गर्नु होइन, सबै चिज धेरै ट्रायल गरेँ। केमा गर्नुभयो? धेरै बाख्रा, भैँसी, हाँस, बटेर, लौका, तरकारी सब गरेँ भेट्नु। टिकापुर नगरपालिकाको कुन वडामा अथवा कहाँबाट जस्तो यो ठाउँमा बसेर यहाँनिर यति जग्गा लिएर मैले यसको परीक्षण सुरु गरेँ भन्ने चाहिँ के हो त्यो पनि सुन्नु? परीक्षण गर्नै पर्दैन। सबभन्दा ठुलो कुरो त अहिलेको पहिले चाहिँ उत्पादन गऱ्यो भने बित्थ्यो। अहिले के छ भने मार्केट हेरेर उत्पादन गर्नुपर्छ, फरक त्यति मात्रै छ। तपाईँले परीक्षण गरेको चाहिँ कति सालमा? मैले 40 सालदेखि नै विभिन्न चिज सँगसँगै जे उपलब्ध छ गरेँ, त्यसमा छोड्दै गएँ अब। अनि लास्टमा सबभन्दा राम्रो केरा खेती देखियो। तपाईँले त्यो कति सालमा लाग्यो कि यो रहेछ उत्पादन गर्ने, थोरै पैसाबाट अथवा थोरै मेहनतबाट धेरै आम्दानी गर्न सकिने भन्ने चाहिँ? मलाई लगभग यो जातको ट्रायल, इन्डियाको जातको बिउसिउलाई दौडधुप सबै चाहिँ गर्दाखेरि अब कृषिको ट्रायल त लामै हुन्छ। एउटा ट्रायललाई 1 वर्ष लाग्छ रिजल्ट आउनु। मलाई 16 वर्ष लागेको थियो। 16 वर्ष जब हामी हजारौँ लाखौँ बोट बनाउने चक्करमा थियौँ, बनाएको पनि थिएँ मैले। 1 लाख बोट पहिले पुर्याउँछु लक्ष्य थियो। 67,000 केराको 1 लाख बोट 67,000 बोटसम्म पुगाएको थिएँ। 67,000 67,000 चाहिँ कति सालमा पुग्यो? कति साल भयो यो? त्यसै माओवादी युद्ध सुरु भयो, त्यहाँबाट 13 वर्ष, 52-51 साल, त्यति साल, 16 वर्ष भन्नु नि, त्यो 40 सालदेखि भन्नुहोस् न होइन। त्यहाँबाट भागेर जानु पर्यो। त्यसपछि जब आएपछि के भन्छ भने क्रान्तिकारी भूमि सुधार भन्ने जग्गा टुक्रा भयो भनेपछि अब के गर्ने त? हामीले त हजारौँ बिघा भनेर आएको, के गर्ने भन्दा अनि केरललाई नै ब्याकग्राउन्ड राखेर हामीले एग्रो टुरिज्म भयो। अहिले यो एग्रो टुरिज्मको मोडल, किनभने अब जग्गा पनि सानो हुँदै जान्छ होइन, जग्गा बढाउनु त सकिन्न। तर त्यही जग्गामा हामीले आम्दानी ज्यादा लिन सक्ने मोडल भनेको यो टुरिज्म मोडल। कसरी लिन सकिन्छ? अहिले हामीले कुराकानी गरिराखेको यो क्षेत्रफल हेर्दै गर्दाखेरि हामी एउटा त्यो छाता मुनि बसेर कुराकानी गर्दैछौँ। त्यसको ठिक अगाडिपट्टि यहाँ केराका ठुला साना बोटहरू देख्न सकिन्छ र त्यही केराका बोटहरूको बिचमा सानो त्यो क्याबिन जस्तो बनाइएको छ बस्नको लागि र पृष्ठभूमिमा हावा चल्दाखेरि केराका पातहरू बजिराखेको छन सकिन्छ। त्यसो भए थोरै जमिनमा थोरै मेहनत गरेर धेरै पैसा कमाउने जुन तपाईँको मोडेलको कुरा गर्नुहुन्छ, कसरी सम्भव छ? कसरी गर्ने हो यो? जस्तै तपाईँलाई भनौँ, मैले 1 कट्ठाबाट सुरु गरेँ। हाल अहिले 1.5 कट्ठा जति छ हामी जहाँनिर बसिरहेको छौँ। 1.5 कट्ठा छ होइन। पहिले 1 कट्ठाबाट सुरु गरेको। अब तपाईँ सोध्नुहोस् कि मैले 16 जनाले यहाँ काम गर्छु अहिले होइन। 16 जनालाई काम गर्छ। केराको हामी 40-42 किसिमको परिकार दिन्छौँ र सबै खर्च कटाएर हामीलाई चाहिँ 24-25 लाख रुपियाँ नेट प्रफिट दिन्छ। अब मैले चोखो बचत भन्नु त्यो लगभग वर्षको कुरा 80 लाख जतिको कारोबार हुन्छ यहीबाट। नेट भने के अरे ग्रोस इन्कममा, नेट इन्कममा चाहिँ 24-25 लाख हुन्छ भने तपाईँ आफै सोध्नुहोस्, यो 1 कट्ठामा मैले पारम्परिक खेती गरेर चाहे गोलबटा लाउँ जे लाउँ कति आउँथ्यो होला? 1 लाख आउँथ्यो, 2 लाख आउँथ्यो, यदि आउँथेन नि। हो, हामीले त्यही भन्न खोजेको। यो वर्षमा 24 लाख कमाउने यो 1.5 लाख जग्गा पनि छैन भनेपछि
यो तपाईँले जति 42 प्रकारको परिकारहरू खुवाउनुहुन्छ नि त्यो भनेको यही भित्र ठडिएका यी केराहरूको हो कि अथवा बाहिरबाट पनि अथवा अर्को ठाउँ तपाईँले कुनै ठाउँमा जग्गामा केरा खेती गर्नुभएको छ त्यहाँबाट आउँछ? होइन, केरा त किन्ने मेरो अरू फिल्डबाट आउँछ, यो त खालि गर्ने ठाउँ मात्रै भयो। त्यही हुनाले त हामीले खर्च कटाउनु पऱ्यो त, बाहिरबाट आएको या मेरो अरू खेतबाट आएको सबै खर्च कटाएर त्यति आउँछ यसले दिन्छ भने नेट प्रफिट होइन। अब मैले 16जनाले यहाँ भएछ, मेरो 2टा फिल्ड अझ स्टार्टै गर्न सकेको छु मेन पावर गर्ने। तपाईँले टिकापुर कैलालीमा त 4वटा तपाईँले यस्तो 4वटा हाम्रो छ। कुन त्यसको नामहरू के छ? हाम्रो के छ भने पहिले यो सुरुवात यो 1 कट्ठा हो, त्यसपछि 3 बिघा 12 कट्ठाको बनाएर रिसोर्ट भन्ने छ, त्यो मेरो छोराले चलाइरहेछ अहिले। अर्को रानीमहल भन्ने छ, त्यो ऐतिहासिक ठाउँ हो, नेपालकै सबभन्दा ठुलो कुला र पुरानो कुला रानी कुला, जसमा अहिले राष्ट्रिय गौरवको प्रोजेक्ट सुरु भइरहेको छ सिँचाइको। त्योको रानीको जन्मस्थान त्यहाँ रहेछ, घर रहेछ त्यहाँ। अहिले चाहिँ खण्डहर थियो, मैले त्यसलाई खनखान गरेर अलिकति खालि सेप मात्रै निकालेर त्यो 11 फिटको टावर बनाएर राखेको, त्यसैबाट निक्लेको चिज त्यसलाई आर्कियोलोजिकल साइट। त्यसमा हामीले एउटा मेसेज दिने के छ भने सबै सरकार भरमा बसेर हुनु, हामी नदीको आर्कियोलोजिकल साइटलाई सफा गरौँ, राम्रो बनाऊ, प्रचार गरौँ, किनभने 2टा मान्छे बढ्ता हुन्छ, त्यसले टुरिज्मलाई बढावा दिन्छ। त्यो हुँदा त्यो साइट अब अर्को हाम्रो सबभन्दा महत्त्वपूर्ण प्रोजेक्ट अहिले हामी गरिरहेछौँ। पानीमै खेल्नु छ र बालुवामै खेल्नु छ भने थाइल्यान्ड गोवा किन जानु पऱ्यो? नेपाल नदीमा पानी पनि छ, बालुवा पनि छ भनेर समुद्री किनारमा हामीले त्यो बिच एरिया बनाएको छौँ। कुन ठाउँमा चाहिँ? त्यही यहाँबाट 2 किलोमिटर दूर। त्यसको नाम के छ? कर्णाली। अब हामी डल्लोपुर घाट राखेका छौँ, डल्फिन एरिया भन्छ, त्यहाँ डल्फिन पनि बिचमा देखिन्छ। अनि हामीले के देखाएको छ भने त्यो नेपालकै सबभन्दा ठुलो टुरिस्ट डेस्टिनेसन बनाउन लागिरहेको छ, त्यो कर्णाली करिडोर भनेर। त्यसको एक साइडमा कर्णालीको 503-4 किलोमिटर रहेछ, त्यो 503-4 किलोमिटर ट्रेकिङ रुट बनाउने। त्यो ट्रेकिङ रुटमा यता तल्लो भागमा चाहिँ नेपालको एकमात्र ट्रेकिङ रुट हुन्छ जो चाहिँ इन्डिया टु चाइना हुन्छ, हेर्नुहोस् होइन, कुनै पनि इन्डिया टु चाइना छैन। हिल टु माउन्टेन छ, हिल टु हिल छ होइन, माउन्टेन टु माउन्टेन छ होइन, तराई टु तराई छ, तर तराई टु माउन्टेनसम्म छैन। त्यो बनाउने नदीको ढिकमा अनि ट्रेकिङ रुट बनाउने। त्यो ट्रेकिङ रुटमा तल्लो भागमा यता चाहिँ वाटर एक्टिभिटी, समुद्री किनार छ, बिच एरिया, बार्बेक्यू, टेन्टिङ, क्याम्पिङ, बार्बेक्यू गर्ने। अनि त्यसभन्दा माथि कल्चर, नेचर, एडभेन्चर, 4 कुरा आयो टुरिज्ममा चाहिँ। त्यो 503-4 किलोमिटर। त्यो तपाईँले सोचेको मात्रै हो कि अथवा अगाडि बढिसक्यो प्रक्रिया भन्ने के छ? हामीले आफ्नो तर्फबाट सुरु गरेर क लेखिसक्यौँ, अब बाँकी अब ख लेख्दै जाला। अब हामीले त्यो तपाईँले नेपालको समाजमा किन भन्यो भने यसको यता साइडमा उहाँलाई गर्दा थाहा थियो कि हजारौँ बिघा जमिन चाहिँ परेको छ। त्यो 66 सालमा कर्णालीको बाढी आएर त्यो गाउँै छोडेर भागेका थिए। अब अहिले म आएर 2 साल अगाडि यस्तो बालुवामा केही हुन्न भन्थ्यो, मैले त्यो ठाउँमा खेती गरेर फलाएर देखाएपछि अहिले मान्छे रिटर्न हुँदैछ। हजारौँ बिघा जग्गा नै किनिसकिदिनु भयो कि अथवा भाडामा लिएर भने अब उनलाई रिभाइभ भयो कि हजारौँ बिघा रिभाइभ भयो भने अरबौँको थपियो नि, त्यसबाट खेती हुन लागेको थियो। भनेपछि हामीले त्यो सिद्ध गरिदियौँ भने त्यो ठाउँमा सौराभन्दा धेरै ठुलो। कति वर्ष यो परियोजना अथवा के छ तपाईँको सोचाइ? कति वर्षमा यसको सबै कुरा हुन्छ भने हेर्नुहोस्, यसमा एउटा अप्ठ्यारो छ प्र्याक्टिकल। त्यो के छ भने त्यहाँको 90% जमिन जति सरकारले ऐलानी छ, त्यो नम्बरी बनाएको छैन भने त वितरण गरेको छैन। त्यो भइदियो अहिले हामी ठुल्ठुला पार्टीलाई बोलाएर हामी सोच्नुहोस् कि 14-15 किलोमिटरको लम्बाइमा हजारौँ बिघा जमिनमा हामीले खेल्न पायो भने सौरा भने त्यत्रो सानो कर्णालीको त्यहाँ राप्तीमा यहाँ कर्णाली र नेपालको 3rd नम्बरको डेस्टिनेसन हो सौरा भने यो त कहाँ पुग्छ कहाँ पुग्छ। हामी कार्यक्रम साझा नेपालमा कुराकानी गर्दैछौँ। साझा नेपाल सामुदायिक सूचना नेटवर्क CIN-ले उत्पादन र प्रसारण गर्दै आइरहेको छ। आजको कार्यक्रम साझा नेपाल एकजना यस्तो व्यक्तिसँग म कुराकानी गर्दैछु जसले आफू मात्रै सम्पन्न भइराख्नु भएको छैन कि अरूलाई पनि सम्पन्न बनाउने र हामीले जसरी सरकारबाट मुख ताकेर सरकारले केही गरेन भनेर सरकारलाई गाली नगरेर बस्न नसक्ने धेरै मान्छेको बानी बसिसक्यो। त्यसको ठिक उल्टो उहाँले नागरिक स्तरबाट पनि केही गर्न सकिन्छ भन्ने लागिराख्नु भएको छ। कालो हमाल कैलालीको टिकापुरमा केरा खेती गर्ने र केराका परिकारहरूको विकास गर्नको लागि उहाँले यहाँ ठुलो अग्रणी भूमिका खेलिराख्नु भएको छ। एकैछिन विश्राम लिँदैछौँ, विश्रामपछि फेरि विश्रामपछि फेरि स्वागत छ। धन्यवाद। तपाईँले कैलालीको टिकापुरमा जम्मी कति हेक्टर अथवा कति बिघा क्षेत्रफलमा केरा खेती गर्नुभएको छ भन्ने त्यो के छ हिसाब? मेरो कस्तो छ भने केरा खेती अलग र यो होटल रिसोर्ट अलग हो भन्ने हामीले त्यही भित्र सबै चिज छ। मेरो 10 बिघा जति छ सबै मिलाएर 10 बिघामा 10 बिघा चाहिँ व्यक्तिगत नै हो। बाँकी अहिले हामीले 6 बिघा त्यो नदीको किनारमा चाहिँ लिजमा लिएको छ।
10 बिघा तपाईँ पुर्खौली सम्पत्ति नै थियो त्यसैलाई उपयोग गर्दै आइयो भन्ने हो कि अथवा म व्यवसाय गर्दै गएँ जग्गा पनि किन्दै गएँ अलिकति धनीमानी पनि हुँदै गएँ भन्ने होइन सम्पत्ति चाहिँ पुर्ख्यौली पनि थियो तर के छ भने त्यो बेला जमिनको मूल्य थिएन होइन 40 सालमा आउँदा कति थियो होला जबकि अहिले पनि त्यहाँ 20 लाख रुपियाँ बिघा छ भने तपाईँ 40 सालमा के थियो होला भने त्यस्तै यानि हामीले जमिनलाई उपयोग गऱ्यौँ मूल्य हेरेनौँ कि उपयोग गऱ्यौँ त्यो उपयोग गरेर हामीले यहाँ पुग्यो हो त्यो 10 बिघाबाट केरा कति उत्पादन हुन्छ कति माग तपाईँको आफ्नै खेतीबाट धानी राखेको छ कति चाहिँ उता छरछिमेकबाट किनिराख्नु परेको छ किन्न चाहिँ अहिले हामीले सायद 8-10 लाखको किन्छौँ होला केरा वर्षमा तर कुरो के छ भने हामीले त्यो 10 बिघाले पुग्ने होइन कि हामीलाई 100 बिघाले पनि पुग्दैन तर त्यो चाहिँ मेन पावर छैन त्यसलाई युज गर्नु होइन त्यही हुनाले मात्रै हामीलाई उयो हो र दोस्रो कुरा जति स्वादिलो यो लोकल केराहरू हुन्छ लोकल केरा मसँग मात्रै हो अरूसँग छैन त्यो उन्नत जातमा त्यति स्वाद हुँदैन जस्तो अर्ग्यानिक सब्जीमा जुन स्वाद हुन्छ त्यो चाहिँ अब फर्टिलाइजर हालेकोमा त्यति स्वाद हुन्न त्यो त्यही फरक छ यसमा तपाईँले 4वटा बनायौँ तर 2वटा चाहिँ जनशक्तिको अभावले गर्दाखेरि यसलाई सञ्चालन गर्न सकिएन भन्ने हुन्छ भनेको तपाईँको योजना त्यहाँनिर असफल भएको भन्न मिल्छ कि असफल भन्दा पनि त्यसलाई के भन्नु अब मेरै हिँडेको सालो नै 3 वर्ष मलेसिया बसिरहेको थाहा छ उसलाई लाखौँ रुपियाँ छ भने भिनाजुली नै यस्तो लाखौँ अर्बौँ कमाइरहेको छ भने थाहा छ सँगै छ उनीसँगै छ अहिले पनि मलेसियाबाट 3 वर्ष बसेर आयो अझ बाहिर गएको थियो उसको बुवाको डेथ भएर फर्केर आएर गएको छैन नत्र पनि छैन हाम्रो एउटा फेसन भएको कि विदेश जाने भएको अनि त्यसपछि तपाईँले मेन पावर यहाँ हुँदैन तलब उहाँको खोज्छन् काम यहाँको खोज्छन् त्यो त मिल्दै मिल्दैन जनशक्ति टिकापुरमा नहुन सक्छ तर अर्को राजापुर अथवा अर्को कुनै पुरबाट पनि त ल्याउन सकिन्छ तपाईँ जुन फिल्डमा जानुभयो भने सबैले तपाईँलाई एउटै म्यान पावरको प्रयोग र सामाजिक परिवेश पनि यति हाम्रो खतरनाक छ कि 14 वर्षभन्दा तललाई चाहिँ काम गर्न नदिने एनजिओले रोक्ने 16 वर्ष हुनसक्छ नागरिकता बनाएर विदेश जाने भने कुन पावरले काम गर्नु मलाई उत्तर दिनु अब तपाईँले त्यसमा 2वटालाई जनशक्तिको विकास गरेर खोजखन गरेर कहीँबाट चलाउने विचार गर्नुभएको छ अथवा यसलाई अरू कसैले चलाओस् अथवा यसलाई बन्दै गरौँ भन्ने के सोचिरहनु बन्द गर्नु त होइन तर कस्तो पनि अब हामी कन्सन्ट्रेट गर्ने अलिकति मसिनहरूको प्रयोग ज्यादा गरेर त्यसलाई कम गरौँ किनभने अब सरकार श्रम कार्यालयले हाम्रो यति दिने तय नपाऊ तय नहोस् यो एडिट चाहियो यस्तो थपर्दैछ हो अब बैङ्कले कर थपर्छ उसले सरकारले कर थपर गएको छ फलानु त्यही भएर मैले भने सरकार छ मेरो अर्थमा के हो भने सर भनेको अफिसर भइगयो त्योसँग कार छ त्यति हो सरकार भनेको अब 4वटामा तपाईँको लगानी चाहिँ कति छ यसको हिसाब त पक्कै पनि राख्नु भयो के होला न हामीले हिसाब राख्नुभन्दा पनि तुरुन्त लगानी गरिरहेको छौँ रिटर्न त्यो आएको लगानी त्यसमा गरिरहेको छौँ पैसाभन्दा पनि ज्यादा हामीलाई समय ज्यादा लाग्यो अनुमानित जस्तो 2 करोड 5 करोड 10 करोड त्यसरी हामीले चाहिँ हिसाब राखेर जस्तो तपाईँले एउटा भन्नु 10 बिघामा कति केरा खेती गरेर कति हामीलाई 20 लाख आउँछ 2 लाख जस्तो है तर म 10 बिघामा यदि पुरा शक्तिले मैले सञ्चालन गर्न सक्यो भने केही नभने पनि मैले 60-70 करोडको बिजनेस गर्न सक्छु भने 20-30 करोड रुपियाँ नेट प्रफिट कमाउन सक्छु हो यही हो फरक हाम्रो सानो ठाउँमा विदाउट माटोलाई नबिगारेर हामीले गर्न सक्यौँ जस्तो रेस्ट प्लस जस्तो उहाँहरू सब मान्छे आराम गर्न आयो 1 कप चिया पिउने मान्छे पैसा छ र 1 घन्टा फुर्सद छ भने आफू आरामसँग यहाँहरू हामीलाई तपाईँले बिल कति बनाउनु हामीलाई मतलब हुँदैन तपाईँले 5 मिनट फुर्सद पाउने मान्छे 1 घन्टा बस्यो भने मात्रै आफूले सफल हुन्छ किनभने मान्छेलाई पब्लिक प्लेस छैन होइन अनि उसलाई आराम गर्ने ठाउँ त चाहिन्छ हो त्यो आराम गर्ने ठाउँको रूपमा हामीले डेभलप गरेको भनेपछि तपाईँको लगानीको हिसाब चाहिँ यति गरे भन्ने चाहिँ अब यति नै भन्न लागेको देखिनँ कि अथवा भन्न सुनाउनु होइन यो कस्तो हो ट्रेडिङमा चाहिँ तपाईँले सामान किन्नुहुन्छ त्यसमा थपेर यति बेच्यो भने हिसाब आउँछ त्यो होइन तर हाम्रो जस्तो नयाँ कुरामा आउँदैन किन 100वटा ट्रायल गरेपछि बल्ल एउटा सफल होला अन्त 79को खर्च कसरी देखाउनुहुन्छ यानि नयाँ कुरामा चाहिँ गाह्रो हुन्छ अब सजिलो छ तपाईँलाई यति दर्जन केरा यसको यति बन्छ पकौडी अब हाम्रोमा त के बन्छ के भन्छ कति हजारौँ दर्जन त्यसै फ्याँक्नु पर्यो मैले 2 रुपियाँ दर्जन केरा बेचेको छु आदत लाउन फ्रीमा खुवाएको छु कति सालको कुरा तपाईँले यो 2 रुपियाँ दर्जन फ्रीमा मैले सुनेअनुसार तपाईँले टिकापुरमा पहिले त केरा खाने बानीको विकास गराउनको लागि पनि तपाईँले ठेलामा केरा बेच्नु
बिल्कुल। अनि त्यसपछि केरा खाने बानी बसिसकेपछि केरा खेती गर्नको लागि पनि तपाईँले भूमिका खेल्नु भएको छ भन्ने छ। त्यसको लम्ब्याउँदै गयो भने त लामो हुनसक्छ। छोटकरीमा बताउनुहोस् न, कति सालमा केरा खुवाउने बानी बसाल्नु भयो, कति सालमा खेती गराउने बानी बसाउनको लागि के गर्नुभयो, त्यसको नै अब जब केरा खेती गर्नु पऱ्यो नि, अब हरिछाल केरा त्यो बेला मोटो लोकल मात्रै खान्थ्यो होइन। त्यो हरिछाल केरा हामीले फ्रीमा पनि खुवायौँ, 2 रुपियाँ दर्जन त धेरै वर्षमा बेच्यौँ। अनि धेरै पछि चाहिँ हामीले 7 रुपियाँ दर्जन गरेका थियौँ। 2 रुपियाँ दर्जन चाहिँ कति सालमा बेच्यो? 45 सालतिर होला टिकापुरमा। भनेपछि 7 रुपियाँ दर्जन चाहिँ धेरैसम्म रह्यो। त्यस बेला हामीले एउटा प्लान बनाएको थियौँ। 7 रुपियाँ दर्जन कतिदेखि कति सालसम्म रह्यो? त्यो साल 50-52तिर होला सायद है। 7 रुपियाँ दर्जन थियो केरा, सायद उहाँलाई याद छ। अरूले पनि 7 मा बेच्थे कि अथवा अरूले झन् महँगो बेच्थे? मैले 7 मा बेचेपछि अर्को त हिम्मतै हुन्छ नि, त्यो बेच्छ त्यही हो होइन। घाटा खाएरै बेच्नु होइन। त्यस बेला हामीले एउटा मजाक गरेर एउटा विज्ञापन बनाएको थियौँ क्या ठुलो। त्यो बेला वाइवाई चाउँछ 7 रुपियाँ कति बुझ्नु है, सुरु वाइवाई चाउ सुरुवातको कदम थियो। मैले के भनेको विज्ञापन भने ल 1 दर्जन केरा राखिदिने 7 रुपियाँ दर्जन है, त्यो लगभग 1 किलो हुन्छ। वाइवाई चाउ चाहिँ 1 फुट राखिदिने, त्यो 100 ग्राम हुन्छ। ल तपाईँहरू कुन खानुहुन्छ? 100 ग्राम चाउचाउलाई 7 रुपियाँतिर खानुहुन्छ कि 1 दर्जन केरालाई 7 रुपियाँतिर खानुहुन्छ र पौष्टिक रह्यो। त्यसरी विज्ञापन भयो। तर के भने त्यसपछि क्रान्तिकारी भूमि सुधार भयो, जग्गा गइगयो हो। अनि त्यसपछि त अब हामीले मजबुर छ रिटर्न हुनु पऱ्यो यो एग्रो टुरिज्ममा, सानो ठाउँ पनि गर्न सकिने हुनु पऱ्यो हो। अनि जापानिज स्टाइलमा स्मल इज बेटर भन्नेमा जानु पऱ्यो। तपाईँको परिकल्पना त भारत र चीनबाट कति प्रतिशत मानिस? तपाईँलाई भन्नु हाम्रो यस्तै रिसोर्टहरू विभिन्न भेराइटी, जस्तो कसैले केराको भेराइटी ग्रो गरेर, कसैले सुन्तला, कसैले तपाईँ नेपाल धनी केमा छ भने त यो डाइभर्सिटीमा छ। डाइभर्सिटी प्लान्ट, डाइभर्सिटी एनिमल, डाइभर्सिटी जियोग्राफी, यो 3टामा आधारित डाइभर्सिटीवाला राम्रो रिसोर्ट खोल्नु। इन्डिया र चाइनाको मान्छेलाई नेपालमा रेस्ट गर्नु पर्यो। नेपालले चाहिँ रेस्ट गर्नु, तपाईँ यहाँ चुचुरो हेर्नुभन्दा पनि आराम गर्न आउनु। त्यसमा कति प्रतिशत मान्छे नेपाल आयो भने पनि? जस्तो 1% मात्रै मान्छे नेपालमा आयो भने पनि 2टाबाट 2 करोड 80 लाख मान्छे आउँछ। अहिलेसम्म तपाईँले 16 वर्ष भयो सुरुवात गरेको। चीन र भारतबाट सम्म त धेरै मान्छे आउँदै खाँदै बस्दै पनि गइरहेको होला। चीनबाट कतिको आइरहेको छ त के छ? चीनबाट त कमै हुन्छ, हामीलाई अलिक उल्टो पर्छ यो है उतातिर होइन। यताबाट इन्डियातिरकोलाई एकदम मन पराउँछ, दिल्लीवाला सबभन्दा मन पराउँछ। हेर्नु आइरहेको छन् अहिले आउँछन्, तर कोही चाहिँ उनलाई हामीले म्यानेज गर्न सक्छौँ। कुनलाई चाहिँ राम्रो कोठा चाहियो, राम्रो ऊ चाहियो। राम्रो कोठा बनाउनलाई तपाईँलाई ब्याङ्कको ऋण चाहियो। ब्याङ्कले केमा ऋण दिन्छ भन्नुहोस् त? मेरो 20 लाखको जग्गा छ भने 10 लाख लैजाऊ भन्छ। 10 लाखले के गर्नुहुन्छ तपाईँ? परियोजनामा ऋण दिने चलन छैन, जबकि हामीलाई त परियोजनामा ऋण चाहियो। त्यो कारणले हाम्रो ब्याक छ। त्यसो भए यहाँ चाहिँ खाने ठाउँ, यहाँ बस्ने ठाउँ चाहिँ रानीमहल अथवा अरू हो, त्यही हुनाले हामीले सेकेन्ड त्यहाँ बनाउन खोज्यो। त्यहाँ चाहिँ हामीले क्यासिनो खोल्ने, सिधा दिल्लीसँग कन्ट्याक्ट गर्ने। दिल्लीमा तपाईँको लगभग 2 करोड जनसङ्ख्या छ, उनीहरूसँग पैसा पनि छ। उनीहरूलाई गर्मीको बेला पनि गर्मी छल्न आउनुहोस्, जाडोको बेला पनि जाडो छल्न आउनुहोस्, बाढीको बेला पनि बाढी छल्न आउनुहोस्। र हाम्रो लक के छ भने नेपालसँग जोडिएको बिहार, उत्तर प्रदेश र के अरे हरियाणा र दिल्ली 4वटा यस्ता प्रान्त छन् कि त्यहाँ आगो बल्छ। उनीहरूलाई अब तपाईँ भन्नुहोस् न नेपालमा आएर 2 दिन आराम गर्छ भनेपछि होइन। भनेपछि त्यो दिल्लीलाई हामीले काठमाडौँ किन चाहियो? 60 लाखको 50 लाखको जनसङ्ख्या काठमाडौँभन्दा 2 करोडको जनसङ्ख्या दिल्ली। र दिल्ली आधा पनि छ, काठमाडौँ लगभग 700 किलोमिटर, दिल्ली 350 किलोमिटर। हामी त यसलाई हेर्छौँ नि होइन। हाम्रो कन्सेप्ट के हो भने विदेश बाहिरको मान्छेलाई, जस्तो दिल्लीवाला हाम्रो सबभन्दा मन पराउँछ, यहाँ यस्तो ठन्डा इन्डियामा त सफा पानी देख्न पनि पाइन्न भनेर भन्छन् होइन। तिनीहरूलाई आराम मात्रै गर्छ। हामीले जो कुरा सुझाएदेखि एडभेन्चर भनेको के हो भने एकचोटि हो, सेकेन्डचोटि एडभेन्चर हुँदैन त्यो होइन। अब त्यो हिमाल चढ्ने शेर्पालाई के को एडभेन्चर थियो? भरिया बोक्नेलाई होइन। हो, त्यही हुनाले एडभेन्चरमा मात्रै आधारित भएर नेपालले कोही जाँदैन। अहिले 4वटा ठाउँमा गरेर तपाईँले कति व्यक्तिले यसमा रोजगार पाइरहेको छ? हाम्रो लगभग 40-50 जना नै छ। अब सरकार हुनु त सरकारले ठाउँमा अलिकति बाधा अवरोध गरेर तपाईँले व्यक्त गर्नुभयो। स्थानीय सरकार अब त 3वटा सरकार भन्छ। अब खास हामीले यस्तो सहयोग भइदियो भने चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने केही छ तपाईँले? सरकारको पोलिसी लेभलमा चाहिँ हाम्रो हेरेर गर्दैन, सबैलाई एउटै हिसाबले हेरिदिन्छ कि। जस्तो प्रान्तीय सरकार कृषि होइन। अब जति भयो अहिले भ्याटकै कुरा गरौँ तपाईँलाई, गाउँमा रेस्टुरेन्ट खोल्ने मान्छेले भ्याटमा दर्ता भएर उसलाई त त्यो भ्याट कसरी हुन्छ बनाउने थाहा हुँदैन। अब त्यो मान्छे नै थाहा पाउँदैन उसले, अनि उसले चाहिँ सरकारले उसलाई टाइट गर्ने है, न्यूनतम तलब दिनैपर्छ भन्ला
सुरुवातमा त उसले सङ्घर्ष गरे हुन्छ भनेपछि अब मलाई के लाग्छ भने श्रम कानुन यदि राम्रोसँग लागू गरिदिने हो भने नेपालमा आधा बिजनेस त तपाईँ 10 जना राखिले 5 जना राख्छ भने त्यो व्यावहारिकता छैन क्या त्यसमा। अब सहर बजारको कोर एरियाको लागि टाइट गर्नु ठिक हो, जाने कुरो इन्टरनेट छ फलान छ जानेको, तर अब त्यही नियम चाहिँ तपाईँको 50 किलोमिटर परको रेस्टुरेन्टलाई पनि लाउनुहुन्छ भनेदेखि भने त्यस्तो अव्यावहारिक छ पोलिसी। स्थानीय सरकारहरूको पनि केही नीति अथवा केही सहयोग अपेक्षा छ? स्थानीय सरकारको मलाई जतिसम्म लाग्छ यो इलेक्टेड पर्सन छन् यिनीहरू स्थानीय रूपमा तिनीहरूले केही काम गर्न सक्ला जस्तो लाग्दैन मलाई। अनि तपाईँले आफू त सम्पन्न भइदिइहाल्नु भयो, तपाईँ एउटा उचाइ लिँदै हुनुहुन्छ केराखेती। यहाँ केराखेती गर्ने किसानको सङ्ख्या टिकापुरमा मात्रै 200 भन्दा बढी छ। अरू ती किसानहरूलाई पनि केही सहयोग गर्ने अथवा उनीहरूको उत्पादन सङ्कलन गर्ने बारेमा केही त्यो चलिरहेको छ कि अथवा सोच्दै मात्रै हुन्छ? हेर्नुहोस्, मलाई खुसी के छ भने यहाँ एउटा हाट बजार छ, त्यो हाट बजारमा केरा बिक्री गर्ने केन्द्र भनेर एउटा राखेको छ, 2टा कोठा छ। त्यो बनाएदेखि त्यहाँ 1 दर्जन केरा पनि त्यहाँ बिक्री भएको छैन। मलाई खुसी छ, किनभने त्यहाँ जानै पर्दैन, किसानले खेतैबाट उठाएर ल्याइदिन्छ, उसले व्यापारीले ट्रक लिएर खेतैबाट भने त्यो मन्डीमा सुत्ता जानु परेको छ भनेपछि मार्केटिङ प्रब्लम छैन होइन। तर प्रब्लम के छ भने सरकारको पोलिसी, कर पोलिसी र यो कर पोलिसी यसमा चाहिँ अलिकति अप्ठ्यारो छ अहिले चाहिँ गएर। त्यो पोलिसी मेकिङ लेभलमा सरकारसँग हामीले खोजेको, बाँकी त हामीले बैङ्किङ ऋण चाहिँ सजिलोसँग मिल्यो भने भइगयो। अहिले तपाईँको आफै एउटा ठुलो विश्वविद्यालय जस्तो तपाईँले चलाइराख्नु भएको छ। तपाईँलाई देखेर सिकेर 5 जना 10 जना अथवा 1 जना 2 जना व्यक्तिले पनि केराखेती गर्यो, त्यसमा मलाई खुसी लाग्छ भन्ने सुनाउनलाई केही छ? हेर्नुहोस्, केराखेत त अझ नेपालमा केराखेतीको दाममा तलमाथि हुनसक्छ। केराखेतीबाट तल झर्नुपर्ने कसैलाई पनि पर्दैन, किनभने यो पानी नजम्ने 2 फिटसम्म ढुङ्गा नभएको तराईमा हुने खेती हुनाले, तराईमा सीमित जग्गा हुनाले यसको मार्केटलाई असर पर्दैन। यो मार्केट चाहिँ जहाँ चाहिँ छ, उत्पादनको क्षेत्र सीमित छ। तर अनि हामीले आफ्नो एग्रो टुरिज्मको ट्रेनिङ चाहिँ फ्री अफ कस्ट दिन्छौँ 1 हप्ताको। अहिले दिन्छौँ 1 हप्ताको। अनि त्यो इलामदेखि लिएर दाचुलासम्मको मान्छेले ट्रेनिङ लिएर गएर आफ्नो सुरु गरेको छ। तालिम चाहिँ तपाईँले के आफ्नै खर्चबाट हो कि अथवा कसैसँग तपाईँको समन्वय छ? होइन, हाम्रो चाहिँ के छ भने सर्टिफिकेटहरू केही दिन्नौँ हामी, काम गर्ने मात्रै तालिम लिन आऊ होइन। तालिम हामीले फ्रीमा दिन्छौँ, खाने बस्ने उहाँको आफ्नो खर्च जहाँ बसेको। 7 दिनमा हामीले ट्रेनिङ गरेका छौँ, नवलपरासीमा, चितवनमा, दार्चुलामा, यो के अरे इलाममा फैलिएको छ। कति व्यक्तिले गरे भन्ने के छ, केही छ कि डाटाहरू त्यसरी राखेको छैन होइन। तर हामीलाई खुसी के छ भने जहाँ पनि गएका छौँ सफल नै छ। तपाईँले त यसमा एग्रो टुरिज्म अर्थात् यो कृषि पर्यटनको सन्दर्भमा तपाईँले गरेको कामको मूल्याङ्कन गर्दै यो नेपालमा कृषिको क्षेत्रमा पाइने ठुला पुरस्कार तपाईँले हात पारिसक्नु भएको। यति कति 10वटा यो पुरस्कारहरू प्राप्त गरेँ भन्ने बारेमा सुनाइदिनुहुन्छ? मलाई सबभन्दा लेटेस्ट प्राप्त गरेको 2015 सालमा नेपालको पहिलो पुरस्कार राष्ट्रिय सर्वोत्कृष्ट कृषक पुरस्कार सरकारी स्तरको त्यो प्राप्त गरेँ 2015 सालमा। 15 त सन् 2015मा सन् हो, आजभन्दा 4 वर्ष अगाडि सन् 2015मा 72 साल थियो त्यो थियो। त्यसमा त्योभन्दा अगाडि राष्ट्रिय हर्टिकल्चर सोसाइटीले पनि सम्मानित गरिसकेको, अनि नार्कले पनि कृषि अनुसन्धान परिषदले पनि गरिसकेको, अनि जेसिसको पनि राष्ट्रिय पुरस्कार मैले पाइसकेँ राष्ट्रिय। अब नहुन त पुरस्कार खास नगदको धेरै होइन, खानेकुरा के आएको छ हुन त पैसा ठुलो कुरा होइन, मान्छेको परिश्रम र मेहनत नै हो। यसबाट पुरस्कार पाइसकेपछि लाग्दो रहेछ कस्तो, अलिकति घमण्ड जस्तो पलाउने रहेछ कि अथवा अझै केही भारी बोकेर अझ बोझ केही महसुस गरेर जस्तो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ? हेर्नुहोस् त, मैले पुरस्कार पाएँ, मैले पुरस्कारको राशि थियो भने 2 लाख थियो होइन। जब म बसमा बसेको थिएँ काठमाडौँ बस पार्कमा बङ्गलुरुमा, त्यो धादिङको एउटा एफएमवालाले मलाई फोन गरेँ, उहाँले के म त फर्किन लाएँ यस्तो छ भन्नुहुन्छ, केमा भन्नु त बसमा भन्नु। एकछिन अक्क पर्नु पऱ्यो, मलाई फेरि प्रश्न गर्यो मोबाइलमै, के तपाईँ बसमा? मैले भने किन छ, मैले भने यो पुरस्कार मलाई त्यो जहाजमा जान, पार्टी गर्न
मोजमजा गर्न दिया हो र यो त जनताको करबाट मिलेको पुरस्कार हो। यसको त झन् ज्यादा मैले गरेर देखाउनु पऱ्यो। मेरो त झन् जिम्मेदारी कति हो भन्दा म अक्कै नमक्क पर्नु हो। किन अहिलेसम्म हामीले पुरस्कार पायो भने त उडाइदिउँ यहाँ दिउँ उहाँ दिउँ भन्नु त होइन। हामीले त्यो गर्नु हामी के छ भने सरकारसँग हामी मुक्तता गर्छौँ। सरकारले पोलिसी लेभलमा राम्रो गरिदियो, सजिलो गरिदियो। झन्डै झन्डै बिट मार्ने चलनमा छौँ। जति जति सुन्यो झन् सुन्नु लाग्ने भन्ने त भइ नै राखेको छ। यो पुरस्कारको हामी मूल्यको कुरा गर्दैछौँ, हाम्रो यस पुरस्कारप्रतिको सोचाइको कुरा गर्दैछौँ। तपाईँले 2 लाख बोकेर चाहिँ गाडीमा हिँड्दै गर्दाखेरि तपाईँलाई कोनाको कुरा सुन्नु। त्यही हुनाले मैले के भने मलाई के लाग्छ भने पुरस्कार भन्ने कुरा त झन् ठुलो बोझ थपिहाल्छ। किन राजाको शिरमा शिरपेज हुन्छ। किन हुन्छ अरे भने त्यो बोझ जनताको पुरा बोझ चाहिँ मेरो टाउकोमा छ भन्ने सम्झिरहोस् भनेर शिरपेज राखिन्थ्यो अरे क्या पहिले होइन। शिरपेजको अर्थ त्यो थियो, कुनै सुन चाँदी देखाउनलाई। त्यस्तै मैले पनि मेरो लागि पनि पुरस्कारको अर्थ त झन् मान्छेले ज्यादा आशा राख्छ। मैले झन् पुरा गर्नुपर्छ भन्ने अर्थमा लिन्छु होइन। अरू जस्तो मैले यति पैसा पाएँ भनेर मैले गरेँ। त्यो पुरस्कार लिँदा पनि म काठमाडौँमा 2-3 घन्टा मात्र बसेँ, गएँ पुरस्कारले फर्किएँ। अब त्यो सँगसँगै तपाईँले जुन 42 प्रकारको परिकार बनाउँदै हुनुहुन्छ, यो एउटा केराबाट 42 प्रकार भनेको पातको छुट्टै परिकार बन्ने अथवा त्यो थामको छुट्टै बन्ने, माथिको घरीको छुट्टै बन्ने हो कि कस्तो कस्तो के छ यहाँ? सुन्नुहोस्, एउटा स्वास्नी मान्छेले कुन रूपमा हेर्नुहुन्छ तपाईँ? आमाको रूपमा, बहिनीको रूपमा, स्वास्नीको रूपमा, प्रेमीको रूपमा, हरेक भेराइटीमा देख्न सकिन्छ। त्यस्तै कुनै पनि चिजलाई विभिन्न एङ्गलबाट हेर्ने हो भनेपछि तपाईँ त्यस्तो धेरै रूप आउँछ। अनि मेरो एग्रिकल्चर मैले के देखाएको छु, एग्रिकल्चर भनेको गाउँले केटी जस्तो हो। त्यसले चाहिँ आफूलाई रूप समार्न जानेको छैन। अरू बिजनेस भनेको सहरी केटी जस्ता हुन्। किनभने उनले आफूलाई ब्युटी भएको भन्दा पनि ज्यादा ब्युटी देखाउन सक्छ, काटछाट गर्न सक्छ। किनभने एग्रिकल्चरलाई ग्ल्यामर थप्ने काम मेरो हो। मैले मजाक गर्छु, मैले एग्रिकल्चरको लागि ब्युटी पार्लर खोलेको छु हो। किनभने एग्रिकल्चर पिपुल भनेको सबभन्दा राम्रोसँग लाइफस्टाइल हुन्छ उसको भनेर मैले देखाउने हो। नत्र किसानको मान्छेले पुवर भन्ने छ नि, त्यसलाई बन्द गर्न खोजेर मान्छेको नेपालमा सोचाइ के छ भने हलो जोत्न नजान्ने होइन त्यो किसानै हुन्न। मैले हलो जोत्न पनि जान्दैन, म किसान हुँ होइन। अनि मेहनत रात दिन मेहनत गर्ने होइन। किसान भने पनि उसको सम्भावना झन् ज्यादा छ। पहिलो सुरुवाती उत्पादन तपाईँको चिप्स थियो नि केराबाट? सुरुवाती चिप्सको ट्रेनिङ गरे हो। चिप्सको ट्रेनिङ गरेर केही ट्रेनिङ गऱ्यो, केही विदेशीले सिकाइदिए, केही हामीले सिकायौँ, आफै पनि निकाल्यौँ। अब जस्तै मैले केरामा गर्न सक्छु, अरू कसैले सुन्तलामा गर्ला, कसैले स्याउमा गर्ला होइन, कसैले माछामा गर्ला। 42 मध्येको सबभन्दा महँगो परिकार चाहिँ के हो? महँगो परिकार मलाई त्यति थाहा हुँदैन। 90, 100 कि 140 को यता ऊ होला सायद, चिल्ली होला सायद महँगो परिकारमा। अहिले हामीले भर्खर नयाँ निकालेको बनाना पुरी हो। कस्तो हुन्छ यो? बनाना पुरी अहिले नयाँ निकालेको मन पराएको छ स्वाद। पैसाको हिसाबले त त्यो भयो, समयको हिसाबले सबभन्दा छिटो पाक्ने के परिकार हो केरा? सबभन्दा छिटो त अचारहरू बनाएर राखेको हुन्छ, चिप्स पनि बनाएर राखेको हुन्छ, अरू त बनाउने त पकौडी पनि छिटो बनाउँछ। यहाँको उत्पादन ग्राहकहरू यहीँ आसपासका हुन् कि अथवा विदेश पनि निर्यात गरिरहेको छ? हामीलाई यहीँ पुग्दैन। हामीले माल मैले ग्राहकको कहिले कम भएन, माल हामी पुर्याउन सक्दैनौँ होइन। र तपाईँलाई अब एउटा रोटी छ हाम्रो, त्यसमा एउटा रोटीमा हाम्रो मेसेज छ, त्यो 100% केराको रोटी हो। जहाँ अन्न फल्दैन त्यहाँ पनि केरा त फल्छ हो, मान्छे भोकै मर्नु पर्दैन भनेर फुड सेक्युरिटीको हिसाबले त्यो रोटी बनाएको छ। कतिको जाने गर्छ? जान्छ। सबभन्दा धेरै चाहिँ के खान्छन् यहाँ 42 प्रकार केराका 42 परिकार? सबभन्दा धेरै चाहिँ सजिलो छिटो हुने भनेको चाहिँ तराईमा पकौडी सकोडी यस्तो पराठा रोटी मोमो जान्छ। त्यो सबै अब त्यही 7 दिने तालिम लिएका व्यक्तिले पकाउने हो कि अथवा छुट्टै प्रकारको जनशक्ति चाहिँ? होइन, अब यस्तो 7 दिने त्यो ट्रेनिङ दिने व्यक्तिलाई के गर्छ भने हामी सबै कुरा उसले एकचोटि आफै पकाउँछ। आफैले पकाएर ल ठिक भयो भने मात्रै हामीले छोड्छौँ। 7 दिनमा उसलाई कम्प्लिट सिकाइदिन्छ। अब हात बस्नु त अब मेहनत प्र्याक्टिकल चाहियो। अन्त्यमा यदि कसैले केराकोबाट केही परिकार बनाएर आफ्नै गाउँघरमा केही गर्न चाहन्छु भन्ने चाह्यो, पैसाको अभाव छ तर इच्छा छ भने चाहिँ तपाईँलाई सम्पर्क गर्न सक्छ? बिल्कुल आवश्यक। हामीले आफ्नो स्टाफलाई के भनेको छौँ भने तिमी 2 वर्ष मसँग मेहनतसँग काम गर, त्यसपछि तिमीलाई म पार्टनर बनाइदिन्छु। किनभने जति ठाउँ खोले पनि हुन्छ। तपाईँले त यहाँ अहिले जहाँ बसेर रेस्टुरेन्ट अथवा खोल्दै हुनुहुन्छ, फेरि त्यहाँ त्यही काम गर्ने मान्छेलाई जिम्मा लगाएर अर्को ठाउँ हिँड्नुहुन्छ भने
होइन त्यसरी छ नि के हो? त्यो परिवार हो परिवारमा हाम्रो आफ्नो खिच्नु पर्छ परिवारमा उनीहरूले छुट्टिनु खोज्छन् मैले त्यो पनि राम्रो पक्ष हो किनभने अंश माग्नु भनेको मेरो हिसाबमा राम्रो पक्ष हो किनभने म सबल भएँ अब म सम्हाल्न सक्छु भन्ने सोच्यो भनेपछि त्यो त राम्रो कुरो नि आखिर त्यसैलाई बनाउनु त गरे हुन्थ्यो हामी तर के अरे कानुनी अडचनले गर्दाखेरि के अप्ठ्यारो छ जस्तो मेरो पनि अहिलेसम्म म धेरै बनाइसकेँ हाम्रो के छ भने अनुसन्धान मुद्दा चलिरहेछ होइन अब त्यो मुद्दा नहुँदासम्म बैङ्कले कस्तो गर्छ भने अहिले एनसिआर जति सबैको साइन चाहिन्छ अब म कसैसँग 10 करोडको प्रोजेक्ट गर्न खोजुला अब मेरो संस्थाले म साइनै गर्दैन भन्ला हो त्यस्तो प्र्याक्टिकल कठिनाइ चाहिँ छ अहिले गएर होइन नभएपछि त्यस्तो केही पनि छैन। अनि तपाईँ अब टिकापुरभित्रै एक ठाउँबाट अर्को ठाउँ हामफाल्दै एक ठाउँमा गऱ्यो हुन्छ नि जस्तो हामी हिलो भएको एउटा चाहिँ खेतमा गाई बेसी अथवा मान्छे नै कुद्यो भने पनि त्यो पाइला बस्दै बस्दै जान्छ नि एकबाट अर्को ठाउँ कुद्दै गयो त्यहाँ अर्को एउटा पाइला डोब बस्ने हुन्छ। तपाईँ अझै कति ठाउँमा चाहिँ यस्तो गर्न चाहनुहुन्छ यहाँ टिकापुरभित्रै अथवा टिकापुर बाहिर कसरी? अब ठाउँ त जति पनि यतै छ हेर्नुहोस् अब अहिले जुन म ठाउँ लेटेस्ट नदीको किनार चुनेको छु त्यसमा त तपाईँलाई 100 वर्ष लाग्छ 100 वर्ष लाग्छ नि मेटेरियल छ त्यहाँ भनेपछि मैले यो सानो ठाउँ उनीहरूले हाम्रो अलि ठुलो त्यहाँबाट अलि ठुलो अर्को ठुलो त्योभन्दा अझ बेटर ठाउँको रूपमा चाहिँ त्यो ठाउँलाई लिएको छु त्यसैमा अब 100 वर्ष पनि लाग्छ। केरा बाहेक अर्को कुनै तपाईँको योजना परियोजना छ कि त तपाईँको मन मस्तिष्कमा? अब केराबाट त हामी गरेर देखाइयो अर्को सुन्तलामा अथवा अर्को केहीमा गरेर देखाउनु अब यसैलाई राम्रोसँग गर्न सकिएको छैन मेन प्रब्लम हुनाले अरूपट्टि त ध्यान दिने कुरै भने किनभने म एउटा चिज गर्ने त्यसमा पर्फेक्ट बन्ने त्यसले गर्दा भोलि कम्पिटिभ गर्न सकिन्छ भन्ने ध्यानमा हुनाले अब 10 चिज किन गर्ने। 39-40 सालमा तपाईँले बिएससी एग्रो गरिसकेपछि त्यतिखेरका साथीहरू तपाईँलाई एकदम विश्वासै नगरेको नपत्याएको यस्तो पनि केही गर्न सकेला र भन्ने सोच्नेहरू अहिले कहिले कहीँ भेटिन्छन् देखिन्छन् अथवा कुराकानी केही हुन्छ? क्या भेटिन्छ तपाईँलाई मैले नोकरी किन खानु हो त्यसको एउटा जवाब चाहिँ म रिटायर हुन चाहेन। तपाईँले 58 वर्षको उमेरमा तपाईँको जे आउला गरुला बल पैसा बुद्धि सबै भयो भने तपाईँलाई काम नलाइन भनेर टायर भने थाकिनु भयो रिटायर भने अझ थाक्यो काम नलाइन बोरा जस्तो फ्याँकिदिनु तपाईँलाई के फिलिङ हुन्छ भन्नुहोस् त। अब त्यही म रिटायर हुन चाहेँ जबसम्म सक्छु काम गर्ने हुनाले मैले नोकरी खाएँ। मेरा साथीहरू सचिव पदबाट रिटायर भए होइन अहिले अलमोस्ट साथीहरू रिटायर भइसक्यो होइन तर मैले चाहिँ किनभने उनीहरू रिटायर भयो म भएन मेरो लागि जिन्दगीको मूल्य अलग छ। के भन्छ नि तपाईँको मेरा साथीहरूले के गरे भने उनको सफलताको कथा भनेको 2-4 करोडको घर काठमाडौँमा मेरा छोरछोरीहरू राम्रो विदेशमा पढ्छन् भने मैले भने लाइफ त्यति हो यार तिम्रो बडा मुस्किलले पाइन्छ यार 84 लाख हुनेपछि एउटा मान्छेको जिन्दगी पाइन्छ हो त्यसमा चाहिँ सिर्फ 2-4 करोडको सम्पत्ति र बालबच्चा पढे त्यतिमै सिद्धि गरेको लाइफ भनेर मैले चाहिँ उनलाई भन्छु उनीहरूले त्यो त ठिकै भनेर भनेर फ्रस्ट्रेसन अर्थात् उदासीनता र भ्रष्ट र फ्रस्ट्रेसन हुनको लागि मात्रै जागिर ठिक छ भनेको तपाईँको तर्क छ? नै तपाईँको नारा के हो? नै मेरो नारा के हो भने हेर्नुहोस् एउटा पत्रकारले मलाई एकदम सोध्नु होइन नेपालमा भ्रष्टाचार कहिले अन्त हुन्छ मैले भने कहिले पनि हुन्न किन हुन्न भने नेपालको संस्कारमा भ्रष्टाचार छ। कसरी भने तपाईँले 10,000 रुपियाँ तलब दिन्छ भने तपाईँले कसलाई पाल्नुहुन्छ स्वास्नीलाई बालबच्चा दुईवटालाई 10,000 बाँडिदिनुहोस् त 4 जनामा 2,500 तपाईँले 1 लाख तलब दिनु 4 जनामा बाँड्नुहोस् त कति भयो 25,000 तपाईँ 1 बोतल बियर र एउटा प्लेट मासुमा 800 रुपियाँ गएको गएन भने त्यसले लाइफस्टाइल हुन्छ त। एउटा लाइफस्टाइल राम्रो हुन कमसेकम 50-60 हजार रुपियाँ एउटाले कमाउनु पर्यो यानि प्रत्येकले नकमाउँदासम्म एउटाले पाल्ने एउटाले कमाउने सबै पाल्ने यो संस्कार रहँदासम्म नेपालमा भ्रष्टाचार कहिले अन्त हुँदैन चाहे 10 लाख रुपियाँ तलब दिनु मेरो भनाइ त्यति हो किनभने सबैले कमाउनु अमेरिका देशमा चाहिँ आफूले काम नगरे आफूले खान सक्दैन भने जहाँसम्म चान्स छ। अब हाम्रो नेपालमा एकजनाले कमाउँछ 10 जना खाँदैन भ्रष्टाचार नगरी के हुन्छ त भन्नु। अन्त्यमा जसले चाहिँ नेपालमा पनि सम्भावना नदेखेर एकदम तडपिराख्नु भएको छ तपाईँलाई सुन्ने बित्तिकै उहाँलाई पनि केही न केही सान्त्वना मिलिराखेको हुन्छ तपाईँले ती व्यक्तिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? नेपालमा जति पैसा कमाउन सक्नु कहीँ छैन यदि कसैलाई विश्वास लाग्दैन भने आउनुहोस् मसँग गेस्टै भएर आउनुहोस् म उहाँलाई 2 रात बसालेर प्रुभ गरेर पठाइदिन्छु। तपाईँसँग सम्पर्क कसरी गर्ने? मसँग सम्पर्क गर्नलाई अब एक त तपाईँले सिधै तपाईँ टिकापुर आउनुभयो भने पहिला टिकापुर भनेपछि बनानास भनेपछि मलाई आइहाल्छ मेरो ठाउँमा होइन भने नि मेरो कार्ड छ कार्डमा गरेर बनाएर पार्क नजिकको रेस्टुरेन्ट गएर मलाई बोलाइदियो भने बोलाइदिइहाल्छ उनीहरूले। तपाईँलाई टेलिफोन गरेर अलिक चाँडै भेटौँ चाँडै कुराकानी गरौँ भनेर कसैलाई मन लागेछ? मेरो नम्बर छ कार्डमा अनि धेरैले चाहिँ उसमा
इन्टरनेटमा कति खोजेर पनि मलाई नम्बर फोन गर्छन्। इमेल केही छ इमेल? मैले इमेल सिमेल चाहिँ म चाहिँ अब जान्दैन, खास कुरो यसमा कमजोर छ मेरो, केही थाहा छैन यसमा होइन। फोन नम्बर याद छ भने भन्नु। फोन नम्बर भनेको मेरो 9814 673 652। यसमा फोन गरेपछि तपाईँले चाहिने जति हरेक सल्लाह सुझाव दिनुहुन्छ। बिल्कुल बिल्कुल म त खोज्छु, किन हामीले फ्रीमा सबैलाई सिकाउने कारण के छ भने म त कमाएँ तर म जस्ता लाखौँले कमाउन सक्छन् भने किन, त्यही हो। हस्, धेरै धेरै धन्यवाद यहाँले। धन्यवाद यहाँहरूलाई पनि मलाई बोल्ने मौका दिएको, केही भन्ने मौका